Hello guys and welcome to my channel. So आज म तपाईहरुलाई सज्जन राज वैद्यको लुकामारी भन्ने गीतको ट्युटोरियल दिन जाँदैछु। ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङ नै हो र केपु चाहिँ हामीले 4th फ्रेटमा राख्नु पर्ने हुन्छ। सो भर्खर मैले चाहिँ इन्ट्रोको पार्ट बजाइदिए है। त्यसको लेफ्ट ह्यान्ड पोजिसन चाहिँ सेकेन्ड र थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट एन्ड देन राइट ह्यान्डले अब 5 3 2 5 3 2 है त सेकेन्ड टाइममा चाहिँ अब hammer on गर्ने सेकेन्ड स्ट्रिङको सेकेन्ड फ्रेट देखि थर्ड फ्रेटमा एन्ड देन फेरि 5 3 2 5 3 है त फोर्थ टाइममा चाहिँ अब के गर्ने भन्दा थर्ड फ्रेट देखि फेरि पुल अफ गर्ने है त त्यसपछि अब 6th string open र 3rd string अनि अब 6th string को सेकेन्ड फ्रेटमा राख्ने बाकी सबै सेमै हो है त अघि 5 3 2 भएको थियो नि अब 6 3 2 हुने हो ह्यामर अन र पुल अफर सबै सेम 6 3 2 6 3 2 ह्यामर अन 6 3 2 6 3 2 पुल अफ त्यसपछि फेरि अब 6th string open and then 3rd string अनि अब 4th string देखि गर्ने है सेमै 4 3 है त अनि त्यसपछि लास्टमा 5 3 2 5 3 1 5 3 अनि 6 3 2 अब यो पाल चाहिँ सेकेन्ड स्ट्रिङ ओपन राख्ने है सेकेन्ड फ्रेटमा नराख्ने 6 3 2 6 3 1 6 3 त यो सुरुदेखि एकचोटि बिस्तारै बजाइदिन्छु यसरी चाहिँ एन्ड हुन्छ है सो अब यो इन्ट्रो र भर्समा यही भयो अनि यो पछिको पार्ट यसरी जान्छ है अब यसको लेफ्ट ह्यान्ड पोजिसन भनेको सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङ र लास्ट स्ट्रिङको सेकेन्ड फ्रेट अनि राइट ह्यान्डले पनि त्यही मात्र प्लग गर्ने है जस्तै 6 3 2 6 3 2 6 3 2 3 लास्टमा चाहिँ अब लास्ट स्ट्रिङ ओपन बाकी सबै सेम अनि त्यसपछि अब 5th string देखि अनि अब सेकेन्ड स्ट्रिङ ओपन राख्ने र लास्ट स्ट्रिङ देखि है त्यही 6 3 2 6 3 2 है त यो सेमै हो है त्यसपछि अब कोरसको पार्टमा
यसको चाहिँ सुरुमा थर्ड स्ट्रिङ फोर्थ स्ट्रिङ अनि लास्ट स्ट्रिङको सेकेन्ड फ्रेटमा अनि त्यति स्ट्रिङहरू प्लग गर्ने 3 4 6 अनि त्यसपछि डी सस स्ट्रम अनि ए सस स्ट्रम फेरि रिपिट ए सस सो यसमा चाहिँ अब थर्ड स्ट्रिङको फर्स्ट फ्रेट फेरि ब्याक टु सेकेन्ड फ्रेट अनि फेरि त्यही है त यसरी लास्टमा अब स्ल्याप गरिदिने एन्ड देन फेरि त्यही रिपिट हुन्छ यसरी सेकेन्ड भर्स पनि यही रिपिट हो र अब सेकेन्ड कोरससम्म चाहिँ सबै अगाडिकै जस्तो है अब त्यो पछिको पार्ट यसको लागि अब सुरुको पोजिसन भनेको त्यही अघि कोरसको जस्तै भयो थर्ड स्ट्रिङ फोर्थ स्ट्रिङ र लास्ट स्ट्रिङको सेकेन्ड फ्रेट एन्ड राइट ह्यान्डले अब सबै सँगै प्लग गर्ने है त अनि लास्ट स्ट्रिङ मात्र म तीनटै प्लग गर्नु परेकोलाई चाहिँ 3 भन्छु अनि एउटा मात्र प्लग गर्नु परेकोलाई 1 हुन्छ है त 3 3 1 3 3 1 3 1 है यस्तो प्याटर्नमा छ अब सेकेन्ड पोजिसन भनेको अब थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट मात्र है अनि राइट ह्यान्डले चाहिँ अघिकै प्याटर्न है तर स्ट्रिङहरु छ अब सेकेन्ड थर्ड फोर्थ त्यसपछि अब फेरि थर्ड स्ट्रिङ र फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट राइट ह्यान्डले चाहिँ अब 3 4 5 स्ट्रिङमा अघि जस्तै अनि लास्टमा चाहिँ फेरि यही हुन्छ है त 3 3 1 गरेपछि अब यो सेकेन्ड फ्रेटदेखि फर्स्ट फ्रेटमा लाग्ने 3 3 1 3 1 है त यही रिपिट भइरहेको छ र अब स्ट्रमिङ आउनु अगाडिकोमा चाहिँ है जस्तै सो म स्ट्रमिङको पहिला कर्डहरु नै भनिदिन्छु है यो अब एसआर माइनरै भयो तर हामीले चाहिँ यही माथिको 4 स्ट्रिङमा मात्र थिच्दा पुग्छ है स्ट्रम पनि यही 4 स्ट्रिङमा गरिदिने अनि डी सस्पेन्डेड अनि ए है अनि त्यसपछि थर्ड स्ट्रिङको फर्स्ट फ्रेटमा राख्ने स्ट्रमिङ प्याटर्न पनि डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप डाउन अप अप डाउन अप डाउन अप अप डाउन अप अप डाउन अप डाउन अप डाउन अप अप डाउन अप अप डाउन अप डाउन यस्तो हुन्छ है अनि यो चाहिँ अलि ट्रिकी छ है यसरी डाउन अप अप डाउन अप अप डाउन अप डाउन डाउन अप डाउन अप अप डाउन अप
म्युट गरिदिने। है त यही वाला चाहिँ 4 चोटि रिपिट हुन्छ र त्यसपछि चाहिँ नर्मली स्ट्रम गर्दा हुन्छ है। डाउन डाउन अप अप डाउन अप अप डाउन अप डाउन डाउन अप अप डाउन अप अप डाउन अप डाउन यसरी नर्मली रिपिट गर्दा हुन्छ। सो कस्तो हुने भयो भन्दा त्यसपछि खाली गिटारको अब रिदमिक पार्ट मात्र आउँछ यो स्ट्रमिङ वाला है। अनि लास्टमा एन्ड हुन्छ। यो सुरुको जस्तै हो हैन, सुरुको कोरसमा जस्तै, तर अब यसमा डिसस्पेन्डेड फुल नगरिकन यो थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट मात्र बजाइदिने है। अनि त्यसपछि ए सस भयो, फेरि ब्लक ए सस, अनि यो फर्स्ट फ्रेटमा यतिकै यसरी ह्यामर अन गरिदिने है, स्ट्रम नगर्ने, ब्लक नगर्ने। फेरि ब्लक यो डी ए सस्पेन्डेड अनि यो स्ट्रमै गर्ने यो टाइम चाहिँ यसरी है त। सो त्यो अलि गाह्रो हुने पार्ट भनेको चाहिँ यही स्ट्रमिङमा हुनसक्छ। फास्ट गरिहाल्ने यसरी। सो ओके गाइज, यो ट्युटोरियल रिलेटेड केही क्वेसन छ भने चाहिँ कमेन्ट गर्दा हुन्छ हैन। अनि मेरो पुरानो ट्युटोरियलहरू अरू भिडियोहरू हेर्नको लागि चाहिँ म यता कार्ड राखिदिन्छु। अनि डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।